तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा, र आजको विषयवस्तु विशेषतः श्रीकृष्णलाई चढाउनै पर्ने विषयवस्तुहरू। व्रत बस्नेले अनिवार्य रूपमा चढाउनुहोस्, जसले गर्दा व्रतको पूर्ण रूपमा तपाईँलाई फल प्राप्ति हुन्छ भने, यदि व्रत बस्नुभएको छैन, शुद्ध भोजन गरेर बस्नुभएको छ भने तपाईँले पनि अनिवार्य चढाउनुहोस्, ताकि तपाईँको मनोवाञ्छित फल प्राप्ति होस्। केही फलको अपेक्षा तपाईँले गर्नुभएको छ, जीवनका तनाव र अभावलाई हटाउन चाहनुहुन्छ, शरीरमा पूर्ण रूपले आकर्षण चाहनुहुन्छ भने यो श्रीकृष्ण जन्माष्टमीको दिन विशेष दिन हो। भाद्र कृष्ण अष्टमी तिथि श्रीकृष्णको जन्मोत्सव, अनि यो समयमा हामीले श्रीकृष्णलाई अति प्रिय विषय र वस्तुहरू अर्पण गर्न सक्यौँ, यो समर्पण गर्न सक्यौँ भने अवश्य पनि फल प्राप्ति हुनेछ। अझ व्रत बस्नेले त अनिवार्य रूपमा गर्नुहोस्, ताकि पूर्ण रूपमा फल प्राप्ति होस्। है त, के कसो गर्ने म बताउँछु। श्रीकृष्णलाई यो कलियुगमा पुज्नु अत्याधिक उत्तम हुन्छ। जब श्रीकृष्णको देह अवसान भयो, तबबाटै कलियुगको सुरुवात भयो र हामी कलियुगमै छौँ। श्रीकृष्णलाई पुज्यौँ भने अवश्य पनि मुक्ति प्राप्त हुनेछ, र यो जीवित रहेको जुन जीवन छ हाम्रो, यो जीवन पनि मनोवाञ्छित फलका कारणबाट उत्तम भएर जानेछ, मात्र श्रीकृष्णको कृपाले। यो विशेष दिनमा विशेष प्रयोग म तपाईँलाई आज दिँदैछु। है त, व्रत बस्ने जातकले अथवा नबस्ने जातकले पनि गर्न मिल्छ। पहिलो कुरो, शङ्ख। एउटा नयाँ शङ्ख किनेर ल्याउनुहोस्, र शङ्खमा विशेष त दुध भरेर, गाईको शुद्ध काँचो दुध भरेर अर्पण गर्नुहोस् श्रीकृष्णलाई। अवश्य पनि मनोवाञ्छित फल प्राप्ति हुनेछ, व्रत पुरा हुनेछ। है, शङ्खमा गाईको शुद्ध दुध भर्ने, किनभने श्रीकृष्ण आफै ग्वाला हुन्, दुध अत्याधिक मनपर्छ, त्यो कारणले काँचो दुध भर्ने शङ्खमा, र त्यो शङ्खबाट चढाइदिने। अवश्य पनि श्रीकृष्णको कृपा तपाईँलाई प्राप्त हुनेछ मित्र। र फल र अनाजको कुरा आउँछ। केही फल र केही अनाज श्रीकृष्ण मन्दिरमा गएर गरिबलाई अवश्य पनि दान दिनुहोस्। प्रतिफल मनोवाञ्छित हुनेछ, तपाईँले मनले चाहेको इच्छाहरू प्राप्त हुनेछन्। श्रीकृष्ण जन्माष्टमीको दिन व्रत बस्ने नबस्ने दुवैले गरिबलाई दान दिनुहोस्, अनाज र केही फल, अवश्य पनि कृपा मिल्छ, श्रीकृष्णको साथमा मनोवाञ्छित फल मिल्छ। यसै गरी व्रत बसिरहनु भएको छ अथवा व्रत बस्नु भएको छैन, कामधेनु गाईको तस्विर ल्याएर स्थापना गर्नुहोस्। आजकै दिन कामधेनु गाईको स्थापना घरमा गर्नुहोस् भनेको, कामधेनु गाईको तस्विर, प्रतिमा, मूर्ति के भेट्नुहुन्छ ल्याएर स्थापना गर्नुहोस् पूजा कोठामा अथवा कुनै शुद्ध स्थानमा, अवश्य पनि प्रतिफल उत्तम दिनेछ। साथमा यदि कामधेनु गाई पाउनु भएन भने कुनै पनि गाईको तस्विर तपाईँले स्थापना गर्न सक्नुहुनेछ, किनभने श्रीकृष्ण आफैमा पनि ग्वाला हुन्, गोपाल भन्ने गर्दछौँ गाई पाल्नेलाई, गोपाल, त्यसैले पनि गाईको तस्विर घरमा होस्, यो दिनमा स्थापना गर्नुहोस्। र मयूरको प्वाँख अति उत्तम हुन्छ, श्रीकृष्णलाई मनपर्ने श्री कृष्णको विशेष त शिरमै मयूरको प्वाँख दिनुभएको छ। दुईवटा मयूरको प्वाँख किनेर ल्याउनुहोस्, र विशेष गरेर दुईवटै पूजा कोठामा श्रीकृष्णलाई अर्पण गर्नुहोस्, बुझ्नुहोला है। र पछि त्यसलाई प्रसादका रूपमा पहेँलो कपडामा बेरेर, एउटालाई चाहिँ प्रसादका रूपमा लिनुहोस् र पहेँलो कपडामा बेरेर सदैव आफ्नो साथमा राख्नुहोस्। आकर्षण अत्याधिक बढेर जानेछ है, तपाईँतिर मानिसहरू आकर्षित हुनेछन्। जबसम्म तपाईँको खल्तीमा अथवा तपाईँको साथमा त्यो मयूरको प्वाँख हुन्छ, आकर्षित हुनेछन् मानिसहरू मात्र श्रीकृष्णको कृपाले, पुष्ट होला। यसै गरी श्रीकृष्ण र बलरामको यदि तपाईँले प्रतिमा मूर्ति राख्नुभएको छ घरमा भने, डोरो रक्षाबन्धन अवश्य पनि बाँधिदिनुहोस् दाहिने हातमा, दुवैको, बलराम र श्रीकृष्णको, श्रीकृष्णका दाई बलराम र श्रीकृष्ण दुवैलाई बाँधिदिनुहोस्। यसले पनि उत्तम फल प्राप्ति हुनेछ भने व्रत बस्ने नबस्ने दुवैले पारिजातको फुल अवश्य पनि चढाउनुहोस्। पारिजातको जुन सुगन्ध आउँछ त्यो श्रीकृष्णलाई अत्याधिक धेरै मनपर्छ, त्यो कारणले गर्दा पनि पारिजातको फुल अवश्य पनि चढाउनुहोस्। चाँदीको बाँसुरी ल्याएर श्रीकृष्णलाई अर्पण गर्नुहोस्, र भोलिपल्टको दिन पहेँलो कपडामा लपेटेर अर्थात् बेरेर तपाईँको तिजोरी पैसा राख्ने ठाउँमा राख्नुहोस्। अवश्य पनि पैसा तिन गुणाले वृद्धि हुने छ, साथमा धनको अभाव कहिले पनि हुँदैन। तुलसीको पात अथवा तुलसीको मञ्जरी श्रीकृष्णलाई अवश्य पनि चढाउनुहोस्, अति नै मनपर्छ। यसै गरी मखन र मिश्री श्रीकृष्णलाई चढाउनुहोस्, र चढाइसकेपछि प्रसादका रूपमा त्यो लिएर एक वर्षभन्दा मुनिको बालकलाई चटाइदिनुहोस्, आफ्नै अम्लाले चटाइदिनुहोस्। मात्र यति काम गर्नुहुन्छ भने मनोवाञ्छित फल प्राप्ति हुनेछ मित्र, जीवनमा चाहेका कुराहरू पुरा हुनेछन्। एक वर्षभन्दा मुनिको बच्चालाई चटाइदिनुहोस्। र चाँदीको माछा
विशेषतः चाँदीको माछा दुईवटा ल्याउनुहोस्, श्रीकृष्णलाई अर्पण गर्नुहोस् र भोलिपल्टको दिनमा त्यो चाँदीको माछालाई पहेँलो कपडामा बेरेर एउटा माछालाई चाहिँ तपाईँको धन राख्ने ठाउँमा राखिदिनुहोस्। अवश्य पनि धन प्राप्तिको योग बन्छ, धन वृद्धि भएर जान्छ। मित्र, यो तपाईँको धन राख्ने ठाउँमा राख्ने एउटा बाँसुरीको कुरा गऱ्यो भने एउटा माछा दुईमध्ये एक कुनै एक गर्न सक्नुहुन्छ। श्रीकृष्णको साथमा विशेष गरेर गौमाताको सेवा अवश्य पनि गर्नुहोस्। श्रीकृष्णको सेवा त यो दिन गर्नु नै हुन्छ, गौमाताको सेवा अवश्य पनि गर्नुहोस्। सानो झुलैया लिएर आउनुहोस् यो दिनमा, सानो झुलैया लिएर आउनुहोस् र त्यो झुलैयामा बलराम र श्रीकृष्णलाई अथवा राधा र कृष्णलाई अथवा रुक्मिणी र कृष्णलाई राखेर, कृष्णलाई राख्नु भनेको कुनै फोटो प्रतिमा तस्विर राखेर झुलाउनुहोस्। अवश्य पनि मनोवाञ्छित फल प्राप्ति हुनेछ। तपाईँको घरमा कुनै पनि प्रकृतिका वास्तु छन्, नकारात्मक ऊर्जाहरू छन् भने हटेर जानेछ, मन पवित्र र शुद्ध भएर जानेछ। मित्र, यही यी कामहरू तपाईँले अवश्य पनि गर्नुपर्छ। साथमा अब तपाईँको बच्चा पढ्दैन, तपाईँ व्रत बसिरहनु भएको छ तर बच्चा चाहिँ तपाईँको पढ्दै पढ्दैन, पढ्दै पढ्दैन, अलि चकचके र छकचके बनिरहेको छ, यस्तो अवस्था हो भने श्रीकृष्णको दर्शन आजकै दिनमा त्यो बालकलाई अवश्य पनि गराउनुहोस्। मयूरको प्वाँख चढाउनुहोस् अथवा मयूरको जुन पङ्खा हुन्छ पङ्खा चढाउनुहोस् श्रीकृष्णलाई, र भोलिपल्टको दिनमा त्यो पङ्खाले नै त्यो बच्चालाई हम्किदिने गर्नुहोस्। भोलि पर्सि निगोर्सि प्रतिदिन हम्किने गर्नुहोस्, यो बच्चाको ध्यान पढाइतिर लाग्नेछ। अथवा पङ्खै ल्याउन सकिएन भने पनि मयूरको प्वाँख जुन तपाईँले चढाउनु भएको छ ती चिज त्यो मयूरको प्वाँख निकालेर पङ्खामा सिउरिदिनुहोस् र त्यही पङ्खा बच्चाका लागि बालिदिनुहोस्, र जब जब त्यो पङ्खाबाट हावा आउँछ बच्चाको मन एकत्रित भएर जानेछ। मित्र, यी उपायहरू अवश्य पनि गर्नुहोस्। व्रत पुरा हुनेछन्, साथमा व्रत नलिने पनि गर्न मिल्छ ताकि व्रत बसे बराबरको फल तपाईँलाई प्राप्ति हुन्छ। मित्र, अब कस्ता मन्त्रहरू जप्नुपर्छ त यो आजको दिनमा, श्रीकृष्ण जन्माष्टमीको दिनमा व्रत बस्ने नबस्ने सबैले के कस्ता प्रकृतिका यो मन्त्रहरू जप्ने त आउनुहोस्, म मन्त्रको सन्दर्भमा तपाईँलाई बताउँछु। अब मन्त्रको सन्दर्भमा, किनभने तपाईँ व्रत बसिरहनु भएको छ अथवा शुद्ध भोजन गरेर आस्था र विश्वासका साथ बसिरहनु भएको छ भने मन्त्र पाठ त अवश्य पनि गर्नुपर्ने हुन्छ। तुलसीको माला होस्, सबैभन्दा राम्रो तुलसीको माला होस्, होइन भने रुद्राक्षको माला भए पनि हुन्छ। एक माला भनेको 108 चाहिँ अवश्य पनि जप्नुहोस्। ओम कमलनाथाय नमः, ओम कमलनाथाय नमः, यही मन्त्र 108 जप्नु भए पनि हुन्छ। अथवा योभन्दा पनि सजिलो मन्त्र तपाईँलाई दिन्छु, ओम गोविन्दाय नमः, ओम गोविन्दाय नमः, यो 108, यी दुईमध्ये एक मन्त्र 108 चाहिँ अवश्य पनि जप्नुहोस्। होइन भने तपाईँसँग फुर्सद छ र जप्न सक्नुहुन्छ भने चाहिँ यो दिनभरि नै तपाईँ जपिरहनु भए हुन्छ, अवश्य पनि श्रीकृष्णको कृपा प्राप्ति हुनेछ। भने यो दिन विशेष त तपाईँसँग सम्भव छ भने बाल गोपाल यन्त्र स्थापना गर्नुहोस्। तपाईँको घरमा तपाईँका बच्चाहरू पढ्नेछन्, सन्तान प्राप्तिको योग बन्नेछ, सन्तान नहुनेका लागि यो उत्तम फलदायक हुनेछ। मित्र, आजको दिनमा के कसो गर्ने त मैले तपाईँलाई बताएको छु, र सूचना दिनुपर्दा यही भाद्र 22 गते बुवाको मुख हेर्ने दिन अथवा भनौँ खुसी औँसीको दिनमा पशुपति मन्दिर परिसरमा विशेषतः पितृदोष शान्ति कर्म हुँदैछ। तपाईँ पनि विशेषतः पितृदोष शान्तिमा सहभागी हुन चाहनुहुन्छ, तपाईँलाई पनि पितृदोष देखा परेको छ अथवा सपनामा डराउने चिच्याउने तर्सिने जस्किने हुनुहुन्छ, मरेका मानिसहरू तपाईँ देख्नुहुन्छ सपनामा यस्तो अवस्था हो, अथवा कसैको देवावसान भयो तर यो अचानक भइदियो, अकाल मृत्यु भइदियो, त्यो कारणबाट पनि घरमा अभाव तनाव गरिबी भइरहेको छ, मानिसहरू अभावमा छन् तपाईँको घरमा, यस्तो अवस्था हो पितृदोषका कारण हुनसक्छ। त्यसैले पनि तपाईँ सहभागी हुनका लागि यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। चिना टिप्पण घरको वास्तु केही हेराउनका लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। राष्ट्रभित्रबाट बाहिरबाट हेरो साथ दिनुभयो, आभारी छु। मित्र, अल्लाह प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।